इन्टरनेसनल सेपहरूको हामी बस्दै यहाँनिर राखेर पिकनिक स्पोट पनि आइयो एउटा पानीको जार पनि बोकियो फेरि माथि सो अहिले चाहिँ हामी थुमको डाँडा पिकनिक स्पोट पनि आइसक्यो है यहाँ रहेछ बाटो पनि ठिकठाकै छ So hello and namaste everyone, it's me Ayan Gurung and once again welcome back to my channel. धेरै पछि है फेरि टाइम नमिलेर आज चाहिँ टिचर्स डेको पिकनिकमा हामी थुमको डाँडा आएछ सो माछा उसिरेको भ्यू हेर्नुहोस् अन्नपूर्ण त्यही छ बाटो चाहिँ यस्तो रहेछ उकालो जाने गाडी चाहिँ तलसम्म आएर 100 मिटर जस्तो त हिँड्न पर्ने रहेछ फाइनल्ली हामी चाहिँ थुमको डाँडा आइसक्यो यहाँबाट चाहिँ अलिकति कच्ची बाटो रहेछ स्कुटरहरू चाहिँ जान्छ गाडीलाई चाहिँ अलिक गाह्रो पर्ला जस्तो पुरानो जमानाको घरहरू पनि रहेछ यहाँनिर चाहिँ त्यहाँ हेर्नु त हिमाल कालो मान्छे सिसन पानिया खान्छ मन बुझ्ने मायाले एक नम्बरमै छान्छ म त कालो मान्छे सिसन पानिया खान्छ के को अङ्कलले खसीको हो कि बोकाको पनि त्यही त हो मजा बाँदरी जे कुरा पनि एकदम सफा बनाउनु मन लाग्छ नि मजा हुन्छ आएन कि प्रेम सरले कुरा गर्दै हुँदै प्रेम सर आउनु हैन आउँछ यही पनि पाइन्छ यो चाहिँ हाम्रो डिपार्टमेन्ट अङ्कल हेलो भनिदिनुहोस् यता तपाईँ हात राम्रो यो टाक खोलेर बोल्नु न भाइ हैन कहाँ पुच्छर ठिक छ अङ्कल के काट्नु भयो हजुरले पुच्छर भागमा पुच्छर सर्पो जस्तो छ त्यो त ओके है अब सट्ट यो त माथि ल्याइदिनु म त बोल्दिनँ यहाँ यति चाहिँ भटुवा
यो अब कालो कराईमा कुखुरा बनाउने हैन हजुर त्यसलाई अहिले त्यो आन्द्रा भुडिया भ्याएपछि सेलरोटी खाला त्यस्तो नि त्यही खटेर कुखुरा बनाउने आइटमै आइटम यहाँ चाहिँ फ्राई हुँदैन बनाइदियो पर्दै हान्ने रहेछ होइन टक्क नलाउने नि होला यसलाई यसरी लिँदा हुन्न माधव भाइ त्यो स्याटोसम्म त्यहाँदेखि यसरी काट्दाखेरि धेरै टाइम लाग्छ हैन यस्तो के जब उसो तेल कपाड भरि तबल भने जस्तो यस्तो गरेर दुई हो, घण्टा गराएर त्यसरी काट्ने पनि ठाउँ हुनु पनि चक्कुमा मिल्दैन अनि तबल भन्न आएको छ यो झ्याउलाउने काम हुन्छ त्यो हिमालको डाँडामा बसेर कट्ट पारामा है पनिर फ्राई गर्दै चलाउने कुरा हेर्नु फेरि के ढिँडो चलाउने जस्तो कुरा इन्टरनेसनल सेपरको यहाँबाट एउटा ताल चाहिँ देख्दो रहेछ है खास्टे ताल कि दिपाङ ताल भन्दै हुनुहुन्थ्यो सरहरूले चिन्नु भएको छ भने कमेन्ट गरिदिनु होला यहाँ चाहिँ पानीको व्यवस्थाहरू सबै रहेछ पानीको ट्याङ्की पनि रहेछ यहाँको भ्यू चाहिँ बबाले रहेछ तपाईँ